नमस्कार, म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ स्ट्रेट लाइन्सबाट एंगल बिट्विन टु लाइन्सको बारेमा छलफल गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हाम्रो टपिक छ एंगल बिट्विन टु लाइन्स। पहिला हामी एउटा डायग्राम बनाएर हेरौँ अनि त्यसपछि हामीले मानौ एउटा लाइन छ, यो लाइन मानौ, यसलाई θ2 मानौ, यो एंगललाई θ1 मानौ अनि यो एंगल बिट्विन देम भनेको जस्तै यो लाइन यो n1 र l1 n1 भन्ने एउटा लाइन हो र अर्को लाइन चाहिँ l2 n2 हो भने यो दुईटा लाइनको बीचमा एंगल चाहिँ के हुने भयो त यो एंगल हुने भयो। यसलाई हामी फाइ मानौ र यो एंगल फाइ हो भने यो एंगल पनि फाइ नै हो किनभने भर्टिकली अपोजिट एंगल हुने भयो। र अर्को एंगल पनि हुन सक्छ, एंगल बिट्विन टु लाइन्स यो मात्रै होइन, यो एंगल पनि हुन सक्छ है। तर यो एंगल के हो भन्दाखेरि यो टोटल एंगल भनेको 180 डिग्री हुन्छ, त्यसैले यो फाइ हो भने यो कति हुन्छ त पाइ माइनस फाइ है, 180 डिग्री माइनस फाइ हुन्छ। र यो y एक्सिस भयो, यो x एक्सिस अनि यहाँ हाम्रो के छ ओरिजिन छ। एउटा डायग्राम भयो कसरी चाहिँ कुन कुन एंगल चाहिँ हामी खोज्दै छौं भनेर, जस्तै यो हामी के खोज्दै छौं फाइ या यो पाइ माइनस फाइ यो भएको एंगललाई चाहिँ हामी कसरी नाप्छौं कसरी निकाल्छौं भन्ने कुरा नै हामीले के गर्छौं यहाँ अब डिस्कस गर्नेछौं। यो पोइन्टलाई हामी ए मानौ। सो स्टार्ट गर्दाखेरि लेट y is equals to m1x plus c1 and y is equals to m2x plus c2 be the equations of two lines in slope intercept form किनभने हामीले जुन इक्वेसन लेख्छौं इक्वेसन अफ स्ट्रेट लाइन यो फर्ममा हुने भयो हैन, स्लोप इन्टरसेप्ट फर्ममा। यो फर्स्ट लाइनको यो इक्वेसन हो भने सेकेन्ड लाइनको इक्वेसन के हो त यो y इक्वल्स टु m2x प्लस c2। त्यसो हो भने अब हामीले यहाँ जहिले पनि स्लोप निकाल्दा हामीले के गर्छौं इन्क्लिनेसन युज गर्छौं। m1 को लागि इन्क्लिनेसन θ1 हुने भयो, m2 स्लोप को लागि इन्क्लिनेसन θ2 हुने भयो भनेपछि m1 इक्वल्स टु हामीले tan θ1 लेख्न सक्यो अनि m2 इक्वल्स टु tan θ2 लेख्न सक्यो है। त्यो कुरालाई हामी यहाँ अब मेन्सन गर्छौं। तर अझै हामीले के लेख्न सक्छौं भने लेट द लाइन्स n1 a l1 and n2 a l2 let the line meet the lines n1 a l1 and n2 a l2 meet the x-axis at l1 and l2 respectively। अनि अब चाहिँ हामी एंगललाई θ1 भनेर मान्छौं है। लेट एंगल a l1x भनेको a यहाँ छ हैन, l1x भनेको यो एंगल भयो हैन, a l1x इक्वल्स टु θ1 अनि एन्ड a l2x यो एंगल भनेको θ2। हामीले डायग्राममा त अलरेडी लेखेको छौं तर हामीले एक्सप्लेन पनि गर्नुपर्ने भयो। यहाँसम्म भएपछि हामीले के लेख्न सक्छौं भने देयरफोर tan θ1 इक्वल्स टु m1 और हामीले स्लोप जुन छ स्लोप कसरी डिफाइन गर्छौं भन्दाखेरि m1 इक्वल्स टु tan θ1 हैन अनि m2 इक्वल्स टु tan θ2 भनेर हामीले स्लोप डिफाइन गर्छौं। इफ द एंगल बिट्विन the lines b phi which is equals to angle l1 a l2 अघि भनेको जस्तै हामीले दुईटा एंगल कन्सिडर गर्न सक्छौं। फर्स्ट एंगल भनेको यो एंगल कन्सिडर गर्न सक्छौं, यो पनि के हो एंगल बिट्विन टु स्ट्रेट लाइन हो अनि यो पनि हो है, यो एंगललाई पनि हामी एंगल बिट्विन टु स्ट्रेट लाइन भन्न सक्छौं हैन। दुईटा एंगल भएको हुनाले पहिला हामीले यसलाई कन्सिडर गरौं अनि सेकेन्डमा हामी यसलाई पनि कन्सिडर गर्छौं है। पहिला चाहिँ यो एंगल भनेको l1 a l2 l1 a l2 भनेको कति हो त फाइ हो, यसलाई हामीले सपोज गरेको छौं फाइ। देयरफोर हामीले यहाँ एउटा ट्रायंगलको प्रपर्टी पनि युज गर्न सक्छौं। त्यो प्रपर्टी के हो भने जस्तै यो ट्रायंगल हेरौं a l2 l1 a l1 l2 भन्दा पनि भइहाल्यो। यसमा यो एंगल के हो त एक्सटेरियर एंगल हो θ1। एक्सटेरियर एंगल इक्वल्स टु सम अफ अपोजिट इन्टेरियर एंगल भन्ने हामीलाई फर्मुला थाहै छ हैन। सो θ1 भनेको कति हुने भयो त θ2 प्लस फाइ, यहाँबाट फाइ कति निक्लिन्छ त फाइ इक्वल्स टु θ1 माइनस θ2 निक्लिन्छ है। इन ट्रायंगल
AL1 L2 इन ट्रायंगल AL1 L2 के लेख्न सक्यौं θ1 = θ2 plus phi implies phi = θ1 minus θ2 यहाँ के लेख्न सक्छौं sum of exterior angle in a triangle is equal to sum of opposite interior angles हामीले यो के गर्यौं प्रपर्टी युज गर्यौं अब त्यसो हो भने हामीले दुईतिर tan लगाएर काम गरौं so tan phi is equals to tan θ1 minus θ2 taking tan on both sides operating by tan on both sides पनि लेख्न सक्छौं यहाँ रिजनमा हामीले है taking tan on both sides त्यो हुँदाखेरि के भयो tan phi is equals to tan a minus b को फर्मुला के हो भन्दाखेरि tan a minus tan b divided by b भनेको θ2 हुने भयो divided by 1 plus tan a tan b 1 plus tan a tan b यो भनेको tan θ1 भनेको m1 यो कहाँबाट आयो त यहाँ माथि हामीले अघि सपोज गरेको छौं हामीले m1 भनेको tan θ1 त्यसैले tan θ1 भनेको यहाँ हामी m1 राख्न सक्यौं यो tan θ2 भनेको ठाउँमा m2 राख्न सक्यौं यहाँ तल पनि हामी त्यसै रिप्लेस गर्छौं tan θ1 m1 tan θ2 m2 भनेर हामीले के गर्छौं रिप्लेस गर्छौं m1 minus m2 divided by 1 plus m1 m2 यहाँसम्म हामीले tan phi निकाल्यौं tan phi तर एंगल त phi हो त्यसैले phi चाहिँ कति हुने भयो त tan inverse m1 minus m2 divided by 1 plus m1 m2 m1 र m2 के हो त m1 भनेको फर्स्ट लाइनको स्लोप m2 भनेको सेकेन्ड लाइनको स्लोप अब हामीले फर्स्ट कन्डिसन युज गर्यौं जस्तै फर्स्ट कन्डिसन भन्नाले हामीले यो एंगललाई चाहिँ एंगल बिट्विन टु स्ट्रेट लाइन्स भन्यौं अब हामीले यो एंगललाई एंगल बिट्विन टु स्ट्रेट लाइन्स भन्छौं है त्यो हुँदाखेरि हामीले अर्को फर्म पाउँछौं या साइन चेन्ज पाउँछौं है त्यो कुरालाई हेरौं हामीले कसरी निकाल्छौं if now if L1 angle L1A into be the angle between the lines अब चाहिँ हामीले L1 N2 लाई चाहिँ मान्यौं L1A N2 भनेको कुन हो त L1A N2 यो एंगल हैन त L1A N2 भनेको यो एंगललाई चाहिँ हामीले एंगल बिट्विन टु स्ट्रेट लाइन्स भन्दाखेरि चाहिँ हामीले फर्मुला कस्तो पाउने रहेछ त भनेर हामी निकाल्दै छौं अब अरु त सबै सेम हुन्छ हामीले के लेख्न सक्छौं भने लाइन्स बिट्विन द लाइन्स वी हैव एंगल L1A N2 is equals to pi minus phi हैन किनभने सम भनेको कति हुन्छ 180 डिग्री हुन्छ मैले अघि एक्सप्लेन पनि गरिसके यो त्यसैले which implies tan pi minus phi is equals to minus tan phi हुने भयो tan pi minus phi भनेको tan minus tan phi र minus tan phi भनेको त हामीले अघि माथि नै निकालिसकेका छौं त्यो भनेको m1 minus m2 divided by 1 plus m1 ले यहाँ अघि नै निकालिसकेका छौं यसलाई हामीले चाह्यो भने यसलाई इक्वेसन पनि मान्न सक्छौं यसलाई इक्वेसन ल 1 मान्यो भने हामीले तल के लेख्नु पर्यो त from 1 यहाँनिर ब्र्याकेटमा हामीले के लेख्नु पर्यो from or using 1 पनि भन्न सक्यौं हैन त्यसो हो भने यसलाई के लेख्न सक्यौं अर्को एंगल बिट्विन टु लाइन्स के हुने भयो त therefore एंगल बिट्विन लाइन्स इज इक्वल्स टु माइनस ओभरअलमा हेर्दाखेरि जस्तै के हुने भयो त tan इन्भर्स प्लस माइनस m1 minus m2 divided by 1 plus m1 m2 यो दुईटालाई कम्बाइन गर्दा यो माइनसलाई यहाँ यो माइनस कन्सिडर गर्यो अनि माथिबाट हामीले के कन्सिडर गर्यो यो पोजिटिभ पनि कन्सिडर गर्यो है दुईटालाई कन्सिडर गर्दाखेरि चाहिँ के पायौं हामीले दुईटा एंगल पायौं त्यो भनेको यो पोजिटिभ यो नेगेटिभ भएको हुनाले प्लस माइनस इन्क्लुड गरेर ओभरअल एंगल बिट्विन टु लाइन्स भनेको चाहिँ हामीले प्लस माइनसमा फर्मुला लेखेको हौं है यो प्लस माइनसलाई हामीले भित्र राख्न सक्छौं यसलाई यस्तो ब्र्याकेट राख्दिदा पनि भइहाल्यो नभए यहाँ पनि लेख्दा हुन्छ प्लस माइनस भनेर यहाँ पनि लेख्न सक्छौं हामीले जे गर्दा पनि हुन्छ ब्र्याकेट यसरी लगाइदिन्छु है यो हुँदाखेरि एंगल बिट्विन लाइन्स चाहिँ कति हुने भयो त tan इन्भर्स प्लस माइनस m1 minus m2 डिवाइडेड बाइ 1 plus m1 m2 दुईटै केसमा है तर यो दुईटा केसमा के फरक छ भन्दाखेरि अब त्यो कुरा हामी लेख्दै छौं यो दुईटा केसमा चाहिँ के फरक छ त यो माइनस हुँदा के हुन्छ प्लस हुँदा के हुन्छ त भन्दाखेरि हामी यसलाई नोटको रूपमा लेख्छौं नोट इफ
tan phi is positive, then angle is acute angle between the two lines. भनेपछि यो tan phi भन्ने पोजिटिभ भयो भने चाहिँ के हुन्छ त एंगल चाहिँ एक्युट एंगल हुन्छ। अर्को if tan phi is negative then the angle is obtuse angle between the two lines। यो दुईटा कन्डिसन हामीले बुझिहाल्यौं। प्लस हुँदा के हुन्छ, माइनस हुँदाखेरि के हुन्छ। अब हामी केही कन्डिसनहरु हेर्छौं। जस्तै कति बेला परपेन्डिकुलर हुन्छ त लाइन, हैन? दुईटा लाइन चाहिँ कति बेला परपेन्डिकुलर हुने, दुईटा लाइन चाहिँ कति बेला प्यारलल हुने, त्यो चाहिँ हामी निकाल्छौं। अब कन्डिसन अफ परपेन्डिकुलारिटी, if two lines are perpendicular each other, परपेन्डिकुलर हुँदाखेरि एंगल के हुनु पर्यो त, फाइ भनेको चाहिँ कति हुनु पर्यो, 90 डिग्री हुनु पर्यो। देन हामीलाई के थाहा छ भन्दाखेरि tan phi is equals to plus minus m1 minus m2 divided by 1 plus m1 m2 भन्ने थाहा छ फर्मुला, हैन? र अब tan phi चाहिँ 90 डिग्री हुँदाखेरि tan phi भनेको अनडिफाइन हुने भएको हुनाले हामी tan phi लाई चाहिँ डिनोमिनेटरमा राख्छौं। जस्तै 1 upon tan phi हुँदाखेरि चाहिँ के हुन्छ, tan phi 90 डिग्री नै राखे पनि यो के हुन्छ, यतापट्टिको लेफ्ट ह्यान्ड साइड चाहिँ के हुन्छ, 0 हुन्छ। त्यसैले अब यता 1 by tan phi भएपछि यता पनि ठ्याक्कै उल्टा हुन्छ, m1 m2 माथिपट्टि आउने भयो, यो जुन डिनोमिनेटर छ त्यो के भयो, न्युमरेटर भयो। यसलाई फ्लिप गरेको भन्दा पनि हुन्छ है, 1 upon tan phi राखेर डिवाइड बाइ m1 minus m2 which implies 1 upon यो 0 लेख्दा भइहाल्यो डाइरेक्ट। phi is 90 डिग्री हुँदाखेरि के भयो त, यो सबै टोटल चाहिँ 0 हुने भयो। त्यो हुँदाखेरि प्लस माइनस 1 plus m1 m2 डिवाइड बाइ m1 minus m2 के लेख्नु छ, सिन्स 1 upon tan phi is equal to 0 when phi is 90 डिग्री भनेर लेख्न सक्यौं। अब यसलाई हामी अलि सिम्प्लिफाई गर्छौं। यो यसलाई मल्टिप्लाई गर्दाखेरि, क्रस मल्टिप्लाई गर्दाखेरि 0 हुने भइहाल्यो। त्यही भएर हामीसँग 0 हुन्छ। अनि यो प्लस माइनस त केही फरक परेन, किन दुवैपट्टि 0 भएको हुनाले प्लस राख्यो पनि माइनस राख्यो पनि यो दुईटै क्यान्सल भएको हुनाले हामीले 0 = 1 plus m1 m2 लेख्न सक्यौं है। र यसलाई लेख्दाखेरि 1 plus m1 m2 is equals to 0 र m1 m2 is equals to -1 हुने भयो। र यो नै के हुन्छ, कन्डिसन हुन्छ। भनेपछि दुईटा लाइन परपेन्डिकुलर हुने रहेछ कहिले, जब तिनीहरुको स्लोपलाई मल्टिप्लाई गर्दा चाहिँ -1 आयो भने। if product of the slopes is equals to -1 then they are perpendicular to each other भनेर हामीले भन्न सक्यौं। र यो नै के भयो त, कन्डिसन भयो। यसलाई नै लेखौं, therefore product of the slopes is equals to -1 is equals to -1, the two lines will be perpendicular to each other। यो भयो कन्डिसन अफ परपेन्डिकुलारिटी। अब हामी कन्डिसन अफ प्यारालेलिजम पनि हेर्छौं। कन्डिसन अफ प्यारालेलिजम, if two lines are parallel then phi is equals to कति हुने भयो त, 0 डिग्री हुने भयो। अब that is tan phi is equals to 0 हुने भयो, which implies we have हामीसँग के छ, tan phi is equals to फर्मुलामा प्लस माइनस m1 minus m2 divided by 1 plus m1 m2 हैन। tan phi यहाँबाट हामीले हेर्छौं 0 छ, त्यसैले 0 राख्दियौं, is equals to plus minus m1 minus m2 divided by 1 plus m1 m2 since tan phi is equals to 0 यहाँबाट निकालेका छौं। अब यति भएपछि फेरि हामी क्रस मल्टिप्लिकेसन गर्छौं। क्रस मल्टिप्लाई गर्दाखेरि यो र यो मल्टिप्लाई गर्दाखेरि यतापट्टि के हुने भयो त, 0 नै हुने भयो। इज इक्वल्स टु प्लस माइनस, अगेन यतापट्टि 0 भएको हुनाले यो प्लस माइनसले खासै फरक गरेन, मल्टिप्लाई गर्दा पनि भइहाल्यो, माइनसले या प्लसले बोथ केसमा त्यो इग्नोर हुन्छ। त्यसैले हामी डाइरेक्ट यो लेख्न सक्छौं, which implies m1 minus m2 is equals to 0, which implies m1 is equals to m2 भनेको यो चाहिँ के भयो त, फेरि कन्डिसन भयो। भनेको if slopes are equal, therefore if slopes are equal the two lines
two lines will be parallel to each other यो चाहिँ के भयो कन्डिसन अफ प्यारालेलिजम। अब यसमा हामीले कोइन्सिडेन्ट पनि युज गर्न सक्छौँ भनेको कोइन्सिडेन्ट हुँदा पनि हाम्रो त्यही हुन्छ है m1 इक्वल्स टु m2 नै कन्डिसन हुन्छ। कोही बेला कोइन्सिडेन्ट भनेर पनि आउन सक्छ क्वेसनमा, त्यति बेला पनि हामीले के लेख्नु पर्यो यो नै लेख्नु पर्यो है। एंगल 180 डिग्री हुन्छ, 0 डिग्री भन्दा पनि भइहाल्छ। अब मानौ कुनै इक्वेसन चाहिँ जेनरल फर्ममा दिएको छ भने त्यसमा पनि एंगल कसरी निकाल्ने भन्ने मैले सरसर्ती यो इक्वेसन लेखेर फर्मुला डिराइभ नगरिकन म डाइरेक्ट देखाउँछु। जस्तै मानौ हामीसँग लेट गिवन इक्वेशन्स अफ लाइन्स इन general form is or are के हुने भयो त a1x plus b1y plus c1 is equals to 0 and a2x plus b2y plus c2 is equals to 0। अब यो इक्वेसनमा हामीले हेर्यो भने यहाँबाट स्लोप निकाल्न सक्छौं है। यहाँबाट स्लोप भनेको कति हुन्छ त स्लोप यो भनेको माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y भनेको b1 माइनस कोएफिसिएन्ट अफ x भनेको a1 डिवाइड बाइ कोएफिसिएन्ट अफ b भनेको कोएफिसिएन्ट अफ y भनेको b1। त्यसैले मैले a1 डिवाइड बाइ b1 लेखे। त्यसरी नै यहाँ पनि स्लोप कति हुन्छ त स्लोप भनेको माइनस कोएफिसिएन्ट अफ x भनेको a2 अनि कोएफिसिएन्ट अफ y भनेको b2। यसरी स्लोप निकाल्यो भने मानौ यसलाई m1 भनेर मानौ हैन, यसलाई m1 भनेर मानौ र यसलाई m2 भनेर मान्यो भने हामीसँग के हुन्छ त अघिको जे फर्मुला छ त्यो नै हुन्छ, तर अब m1 भनेको चाहिँ हामीले यो रिप्लेस गरिदिनु पर्यो है। त्यसैले यति बेला चाहिँ इफ phi इज एंगल देन एंगल बिट्विन देम विल बी tan इन्भर्स अघिकै फर्मुला हो प्लस माइनस m1 माइनस m2 थियो अघि भनेपछि अब हामीले m1 को ठाउँमा पनि के राख्छौं यो माइनस साइनलाई राख्छौं है a1 डिवाइड बाइ b1 अनि माइनस थियो त्यसैले यहाँ पनि माइनस छ त्यसैले माइनस माइनस प्लस हुने भयो। त्यसैले प्लस के हुन्छ त a2 डिवाइड बाइ b2 होल डिवाइड बाइ 1 प्लस m1 m2 1 प्लस m1 m2 भनेको माइनस माइनस प्लस हुन्छ त्यसैले यो प्लस मात्रै हुने भयो a1 a2 डिवाइड बाइ b1 b2। हामीले यसलाई सिम्प्लिफाई गर्यो भने हामीले एलसीएम निकालेर सिम्प्लिफाई गर्यो भने कति पाउँछौं tan इन्भर्स प्लस माइनस a1 b2 माइनस a2 b1 डिवाइड बाइ a1 a2 प्लस b1 b2। यो फर्मुला चाहिँ कति बेला युज गर्न सक्यौं जब यो फर्ममा दिएको छ। यो फर्ममा दिएको छ भने डाइरेक्टली हामीले यो फर्मुला याद गरेर यो डाइरेक्टली युज गर्न सक्छौं। नभए हैन म यो फर्मुला याद गर्दिन भन्यो भने हामीले यो मेथड चाहिँ याद गर्नु पर्यो। जसरी स्लोप निकालेको छौं m1 निकाल्ने कसरी m2 निकाल्ने, किनभने जब हामीलाई स्लोप थाहा हुन्छ तब हामीले अघिको फर्मुला युज गर्न सक्छौं। माथिको फर्मुला भनेको यो फर्मुला पनि भन्दा भइहाल्यो tan इन्भर्स m1 प्लस माइनस m1 माइनस m2 डिवाइड बाइ 1 प्लस m1 m2 भन्ने फर्मुला पनि युज गर्न सक्छौं। र यो फर्मुला डाइरेक्ट युज गर्दा पनि भइहाल्यो, नभए हामीसँग जुन फर्मुला छ त्यसलाई नै युटिलाइज गरेर हामीले यो इक्वेसन निकाल्न सक्छौं। त्यसरी नै प्यारलल लाइन यो अब परपेन्डिकुलरिटी र प्यारालेलिजम हेरौं। यो केसमा पनि प्यारालेलिजम परपेन्डिकुलरिटी अब अघि जस्तै कन्डिसन सेम युज गर्ने हो। म डाइरेक्ट कन्डिसन मात्रै लेख्छु, यो तपाईहरुले डिराइभ गर्नुपर्ने भयो। अघिकै सेम छ m1 को बदलीमा के राख्ने र m2 को बदलीमा के राख्ने त्यति मात्र चाहिने हो, अरु चाहिँ के हुने भयो त सेम हुने भयो। यो चाहिँ तपाईहरुलाई होमवर्क भयो। परपेन्डिकुलरिटीको कन्डिसन यो आउँछ र प्यारालेलिजम यसको चाहिँ कन्डिसन के आउँछ त a1 डिवाइड बाइ a2 इज इक्वल्स टु b1 डिवाइड बाइ b2। यो पनि तपाईहरुले आफै डिराइभ गर्नुपर्ने हुन्छ। यो केही छैन, एक स्टेपमा निक्लिन्छ, दुई स्टेपमा निक्लिहाल्छ। यो चाहिँ होमवर्क पनि भयो है।
अब हामी यही रिलेटेड केही क्वेशन्सहरु सल्भ गर्छौं। क्वेशन्सलाई हेरौं। फाइन्ड द एंगल बिट्विन पेयर अफ लाइन्स 2x minus 3y plus 7 is equals to 0 and 7x plus 4y minus 9 is equals to 0. Solution. Given equations of straight line पनि भन्न सक्छौं are 2x minus 3y plus 7 is equals to 0, 7x and 7x plus 4y minus 9 is equals to 0. अब यसमा स्लोप निकाल्यौं। स्लोप यसलाई m1 भनेर मानौं। m1 is equals to minus coefficient of x, फर्मुला के हो त minus coefficient of x divided by coefficient of y. coefficient of y भनेर हामीले फर्मुला युज गर्न सक्छौं। माइनस coefficient of x भनेको 2, त्यसैले 2 divided by coefficient of y भनेको -3 छ, त्यसैले -3 लेख्न सक्यौं। ओभरअलमा कति हुने भयो त 2/3, यो माइनस माइनस क्यान्सल हुन्छ है, 2/3 भयो। त्यसरी नै यहाँ कति हुने भयो त यहाँ स्लोप, यहाँ पनि देयरफोर स्लोप यो छुट्टै हो है, देयरफोर स्लोप m2 भनेर मानौं यसलाई चाहिँ। m2 is equals to माइनस कोएफिसिएन्ट अफ x भनेको 7, त्यसैले -7 डाइरेक्ट लेखिहाले, अनि कोएफिसिएन्ट अफ y भनेको 4, त्यसैले 4 भयो। m1 भनेको 2/3, देयरफोर m1 is equals to 2/3, m2 is equals to -7/4। दुईटा स्लोप आएपछि हामीले एंगल निकाल्न सजिलै सक्छौं है। त्यसो भए हामी के गरौं, लेट थीटा फाइ मान्दा पनि हुन्छ, थीटा मान्दा पनि हुन्छ। लेट थीटा बी द एंगल बिट्विन द लाइन्स, therefore tan theta is equals to plus minus m1 minus m2 divided by 1 plus m1 m2। यसलाई tan theta नलेखेर थीटा मात्रै पनि लेख्न सक्थ्यौं है। जस्तै हामीले यसलाई नै के लेख्न सक्छौं, थीटा is equals to tan इन्भर्स भनेर लेख्न सक्छौं हैन। तर यो स्टेपमा म tan theta नै लेख्छु। tan theta प्लस माइनस m1 भनेको यहाँबाट 2/3 माइनस माइनस हुँदाखेरि प्लस भइहाल्यो, प्लस यो कति हुने भयो 7/4 डिवाइडेड बाइ 1 प्लस m1 भनेको 2/3 इन्टु m2 भनेको -7/4, सो -7/4 हामीले लेख्नु पर्यो, -7/4। यसलाई अब सिम्प्लिफाई गर्ने हो। अब फर्दर प्लस माइनस यमाथि हामीले एलसीएम निकाल्न सक्छौं। एलसीएम कति हुन्छ त 12 हुन्छ, अनि यहाँ 3 छ भनेपछि यसलाई 4 ले मल्टिप्लाई गर्नु पर्यो, 8 प्लस यहाँ 4 छ त्यसैले 3 ले मल्टिप्लाई गर्नु पर्यो भनेपछि 21 हुने भयो, डिवाइडेड बाइ यो होल डिवाइडेड बाइ यो हो हैन। यहाँ कति छ त 1, यहाँ 2 र 4 क्यान्सल हुन्छ, यहाँ 2 आउँछ भनेपछि यहाँ माइनस पनि छ है, त्यसैले -7/6 हुने भयो डिनोमिनेटरमा चाहिँ, व्हिच इज इक्वल्स टु प्लस माइनस यो जोड्दाखेरि 29 हुने भयो, 29/12 डिवाइडेड बाइ होल डिवाइडेड बाइ यहाँ पनि एलसीएम निकाल्यो भने 6 आउँछ, अनि यहाँ 6 ले मल्टिप्लाई गर्नुपर्ने भयो, -7 आउने भयो। अब यति भएपछि हामी फर्दर सिम्प्लिफाई गर्छौं। प्लस माइनस यसलाई हामी फ्लिप गर्छौं, 29/12 इन्टु यो 6 माथि जान्छ न्युमरेटरमा, डिवाइड बाइ यहाँ कति आउँछ -1 आउँछ हैन, त्यसैले यहाँ -1 हुने भयो, व्हिच इज इक्वल्स टु यो क्यान्सल हुन्छ, यो 2 भयो, त्यसैले प्लस माइनस यहाँ कति भयो 29/-2 हुने भयो है। अब यहाँ साइन हेर्यो भने यहाँ जस्तै माइनस छ, माइनस र यो प्लस लियो भने माइनस साइन हुन्छ, अनि माइनस माइनस लियो भने के हुन्छ त प्लस हुन्छ, भनेपछि ओभरअल साइन के हुने भयो त माइनस र प्लस हुने भयो। भनेपछि हामीले यो ओभरअललाई नै हामीले कसरी लेख्न सक्छौं 29/2 भनेपछि यो जुन प्लस माइनस छ यसले नै डिफाइन गरिदिन्छ यो पनि है, किनभने यो प्लस लिँदाखेरि यो माइनस लिँदाखेरि माइनस साइन भयो ओभरअलमा, अनि यो माइनस माइनस लिँदाखेरि ओभरअलमा के भयो त प्लस साइन भयो, भनेपछि ओभरअल के छ माइनस प्लस छ, त्यसलाई हामी प्लस माइनस पनि लेख्न सक्यौं है। ओभरअल साइन के हुन सक्छ त प्लस या माइनस भन्नु खोजेको हामीले, त्यसैले यसलाई प्लस माइनस 29/2 लेख्न सक्छौं। अनि लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ tan थीटा छ, tan थीटा व्हिच इम्प्लाइज थीटा भनेको चाहिँ एंगल हो है, tan थीटा भनेको हैन, थीटा भनेको चाहिँ एंगल हो, त्यसैले tan थीटा थीटा इज इक्वल्स टु tan इन्भर्स 29/2 इज द रिक्वायर्ड एंगल, बिट्विन द लाइन्स भनेर हामीले कन्क्लुजन निकाल्न सक्छौं। अब हामी कक्षाको अन्ततिर आइपुगेका छौं। तपाईहरुलाई केही होमवर्क दिदैछु। फर्स्टमा छ फाइन्ड द एंगल बिट्विन इच पेयर अफ लाइन्स
यसमा पनि पहिलो छ इक्वेसन दिएको छ x minus root 3y is equals to a root 3x minus y is equals to b. सेकेन्डमा छ 3x plus 2y is equals to 7, 2x minus 3y is equals to 5. Second question sir, without finding the angles, determine whether the following pair of lines are 1 perpendicular, parallel or neither parallel nor perpendicular. Equation sir, a x plus y plus 7 is equals to 0, 2x plus 2y minus 7 is equals to 0. b ma cha x plus y plus 7 is equals to 0, 2x plus 3y plus 7 is equals to 0. Third ma cha x plus y plus 7 is equals to 0, x minus y plus 7 is equals to 0. यसमा चाहिँ जुन हामीले कन्डिसन निकालेको थियौं त्यो कन्डिसन युज गर्नुपर्ने छ यो क्वेशन नम्बर 2 मा चाहिँ है यसमा डाइरेक्ट यसमा फर्मुला हालेर एंगल निकाल्नु पर्दैन किनभने क्वेशनमा मेन्सन गरेको पनि छ विदाउट फाइन्डिङ द एंगल्स भनेको छ यसमा चाहिँ कन्डिसन युज गर्नु पर्यो यी भए गृह कार्यहरू अब हामी कक्षाको अन्तमा आइपुग्यौं र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही प्रश्न सल्लाह सुझाव या केही गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np धन्यवाद।